हेलो एभ्रिवान, वेलकम टु लिभ विथ अस है। अनि खामनी म तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु, मेरो पार्टनर पनि ठिकै छ। जस्ट गान्तोकमा छ ऊ चाहिँ। अब भोलि पर्सि इक्जाम सकेर आउनेवाला छ हो। अनि आजको भिडियो चाहिँ के छ भन्दा चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटा आफै उम्लेको पानी हुन्छ नि, स्प्रिङ वाटर, त्यो छ हो। अन्त त्यहाँनिर चाहिँ हामीले अब सफा गर्ने भनेर चाहिँ डिसाइड गरेको छ। अन्त अलिकति अब नानी अब कसै जो सफा गर्छ उनीहरूको लागि खाजाको लागि चाहिँ एनवाइकेकोले अलिकति स्पोन्सर गरिदिनु भएको छ। थ्याङ्क्स टु एनवाइके है। अन्त हामीले चाहिँ यो सफा गर्नु लागि चाहिँ स्कुलको अब उनीहरूको समर भेकेसन स्टार्ट भएको छ हो। सो स्टुडेन्टहरूलाई चाहिँ बोलाएर चाहिँ उनीहरूसँग मिलेर गर्ने चाहिँ हामीले प्लान गरेको थियो र नानीहरू बोलाइरहेको छ, आउँछ होला। त्यहाँदेखि त्यहाँ सफा गर्ने अनि स्प्रिङ वाटरको बारेमा उनीहरूलाई अलिकति अब हाम्रोमा भएको नलेज सेयर गर्ने डिसाइड गरेको छु। अनि जुन स्प्रिङ वाटर हामी सफा गर्नेवाला छ त्यहाँनिर चाहिँ अब हाम्रो चाहिँ पहिलादेखिको के बिलिभहरू छ, हामीले पूजा गर्छौँ, स्टोरीहरू छ, त्यो चाहिँ नानीहरूलाई भन्ने हामीले डिसाइड गरेको छ। सो त्यही छ आजको भिडियो, हेर्दै गर्नुहोस्। अब यहाँ चाहिँ पूजा नगरी चाहिँ हात हाल्नु पनि अब डरसरी हुन्छ, बिमार हुन्छ भन्ने हुन्छ। सो अलिकति दुख पनि बालिदिएको। कसले चाहिँ हेर्छ नि? से हेलो, इधर हेलो बोलो। बिस्तारै है, तर बेसी हल्ला चाहिँ गर्नु हुँदैन नि। सुन हेलो भन्न। नि खाम नि म चाहिँ अन्त आगो रहेछ उधुरु बोलिहाल्छ। यो अस्ति मैले छुमी बन्द बनाले यो यस्तो छ नि, यो यस्तो चाहिँ निकाल्नु छ ल। यो अगाडि अगाडिको मात्रै कम छ, त्यसको बारेमा भन्छ ल। यहाँ चाहिँ मन चाहिँ सफा राखेर सफा गर्नुपर्छ ल। जसो तपाईँहरूले यसरी सफा गर्दाखेरि तपाईँहरूलाई आशीर्वाद पाउँछ। अल्छी लाग्दो भन्दै सोच्नु चाहिँ पाइन है। क्लिनिङ गर्नु जरुरी छ कि छैन लु भन्नु त? यस। वाइ गुड। अरू आफै मात्रै इन्भाइरोमेन्ट मात्रै सफा कि आफू पनि सफा बस्नुपर्छ? वाइ इज द्याट सो? बिमार हुन्छ। सफा र आशीर्वाद चाहिँ के लिन्छ? आफै सफा कस्तो रे काट्नु? यो त मार्दा पनि मर्दैन। आयो कस्तो राम्रो छ त, किन काट्नु आमा? धेरै देख्दै छ त। मै नकाट्नु है, राम्रो छ देखिरहेछ। त्यही त हुनु चाहिँ मैला पार्दैन। पानी मैला नपर्नुहोस्। बिस्तारै बिस्तारै।
घुम्नु जाँदाखेरि यात्रा भन्छ है त्यो डेली घुम्नु जाँदाखेरि छेउहरू लिएर नामहरू पढेर पूजा गरेर चाहिँ त्यो पानी चाहिँ बेसी भएर चाहिँ आएको भन्छ अनि यो पानी चाहिँ यस्तो पनि हो कहिले सुक्दैन अरे सुक्दैन तर विन्टरमा चाहिँ के हुन्छ विन्टरभन्दा पनि फेब्रुअरी र मार्चमा चाहिँ सानो हुन्छ अरे तर यसलाई ठुलो कसरी बनाउनु यसलाई सफा गरेर जग्गा ठुलो बनाएपछि चाहिँ यो पानी चाहिँ सधैँ बस्छ अरे अन्त यो युनियनको बारेमा भन्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बेसी हल्ला गर्नु हुँदैन बिमार हुन्छ भन्छ होइन यहाँनिर चाहिँ के तपाईँहरू आएर हल्ला गऱ्यो यहाँनिर यो जग्गालाई मैला गऱ्यो भने चाहिँ ज्वरो पुरा बेसी ज्वरो हुन्छ बिमार हुन्छ हामी सबैजना तपाईँहरू घरमा बिमार भयो भने मिटिङमा जाएर लगेर पूजा गर्छ होइन त्यही भएर चाहिँ अब यो जग्गा चाहिँ एउटा होली प्लेस होली प्लेस भनेको के हो होली प्लेस भनेको होली प्लेस सफा जग्गा जहाँ चाहिँ हामीले पूजा गर्छ मैला हल्ला गर्नु हुँदैन त्यहाँदेखि मैला गर्नु हुँदैन मैला हल्लाहरू गर्यो भने चाहिँ आफूलाई बिमार हुन्छ मैले तपाईँहरू स्टुडेन्टमै हो एउटा होइन भर्खर मैले भिडियो कटिङ गर्नुबाट मैले तपाईँहरूलाई भने होइन अब तपाईँहरू चाहिँ तपाईँहरूले पाएको नलेज चाहिँ साथीहरूलाई पनि सेयर गर्नु त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ नलेज बढ्छ क्लिनिङ सकिसकेर हामीले नानीहरूलाई अब अलिकति एउटा सर्ट सेसन दियो जहाँ चाहिँ हामीले जुन जग्गा सफा गर्दैछौँ त्यो जग्गाको बारेमा नानीहरूलाई पहिलाको स्टोरी बिलिभहरू चाहिँ उनीहरूलाई भने हाम्रोमा जे इन्फर्मेसन थियो त्यो हामीले उनीहरूलाई दियो अनि चाहिँ क्लिनिङ गरिसकेर त्यहाँदेखि गएर चाहिँ नानीहरूको लागि हामीले ड्रइङ कम्पिटिसन राख्यो ड्रइङमा चाहिँ जे उनीहरूले आज सिक्यो त्यसको बारेमा बनाउनु भनेर चाहिँ नानीहरूलाई भनेर चाहिँ कम्पिटिसनमा राख्यो कति म यो कोला पेन्सिल स्प्रिङ वाटर लो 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 नानीहरूको कम्पिटिसन पनि सक्यो प्राइज डिस्ट्रिब्युसन पनि भयो अब यहाँ अलिकति स्न्याक्स रहेछ माथि पातिमले चाहिँ अब नानीहरू काम गर्दैछ भनेर दिनुभएको सो अब उनीहरूलाई दिन्छु यो अहिले सरी दग्गु हेलो देख्दैछ गर्न आमाको फोनबाट हेर्ने ल यहाँबाट रहेछ अनम पतिमले उयो ल्याइदिनु भएको रहेछ चुनुको पतिमले फ्रुटीहरू पनि रहेछ ल अनम दुईटा होइन एउटा मात्रै हो कैसे लग रहा है बोलो अच्छा लग रहा है अब फेरि पनि यसरी क्लिनिङ गर्नु आउँछ भेरी गुड हो यसो यो सुन यो यसो कम्ती हेरेर गर्नु पेमाहरू लगाइदिनु ए दग्गुको त सादा छ है सादा छैन खान्छ ए
반대는 치킨. 너구리 간장이랑 말기. 꼬꼬는 봐요. 마살라 간장. 이 있죠. Boleh sih. 액체 너구리 넣어줬어. Dia लगाएर खाँदा हुन्छ कोही पनि छ नि कस्तो रहेछ म्यागी मिठो मिठो ल आज कस्तो लाग्यो भन्नु त सबैजना के दामी लाग्यो अरू नि आउनुहोस् त पुनः के सिक्यो आज लो भन्नु आजको प्रोग्रामबाट के सिक्यो भन्नु बेबीलाई यहाँ बस्नु एकछिन के सिक्यो आजको प्रोग्रामबाट भन्नु त लो हामीले अब पानीहरू वेस्ट गर्नु हुँदैन त सफा राख्नुपर्छ पानी मैला गरेपछि खाँदाखेरि बिमार हुन्छ आज मेन के सिक्यो के को बारेमा थियो स्प्रिङ वाटर गुड स्प्रिङ वाटर निम्जिङ हैन फोकसको सुनम सुनम थ्यांक यू अब काम सक्यो आजको खाजा साजा पनि खायो नानीहरूलाई बिदा पनि गऱ्यो अब म पनि घर जाँदैछु एउटा भाइ मात्रै रहेको छ उसलाई मेरै घर जानेपट्टि छ नि त उसको घर अन्त सँगै लिएर जाँदैछु है आज अब क्लिनिङ पनि सक्यो अब घरमा गएर आफ्नो काम पनि भ्याउँछ घाँस काट्नु छ बेलुकाको गर्नु भ्याउने रहेछ सो थ्याङ्क यू सो मच हाम्रो भिडियो हेरिदिनु भएकोमा किप सपोर्टिङ है युट्युबमा पनि सपोर्ट गरिदिनु सब्सक्राइब गरिदिनु भएको छैन भने अन्त अब आजको भिडियो यति नै थियो र अब स्टिम वाटरको बारेमा थियो मैले अब अलिकति नानीहरूलाई एक्सप्लेन गर्दै स्टिम वाटर भनेको के हो अन्त यो जुन चाहिँ हामीले सफा गऱ्यो त्यसकै स्टोरीहरू पहिलाको बिलिफहरू जे थियो त्यो नानीहरूलाई बन्यो नानीहरूले सिक्यो होला भनेर आशा गर्छु म पनि खुसी लाग्यो अब अन्त के हाँसेको के सिक्यो आज बन मजा आयो होइन आजको भिडियो म यहीँ एन्ड गर्छु है अन्त थ्याङ्क यू सो मच फर वाचिङ अस है अन्त किप सपोर्टिङ अझै पनि धेरै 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 सपोर्ट माया दिनुहोस् होइन हामी जिन्दगीमा अगाडि बढ्नु सकोस् आशीर्वाद दिनुहोस् तपाईँहरूको अन्त थ्याङ्क यू एनवाइकेलाई है सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूको थ्रु एटलिस्ट हामीले नानीहरूलाई कुछ सिकाउनु सक्यो तपाईँहरूले गर्दाखेरि हामीले नानीहरूको लागि एक्टिभिटिजहरू निकाल्न सक्यो थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ